सुदीप आइसकेछन् ल ठिक छ ब्रेक हो छोटो ब्रेक यहाँ हल्ला नगर्ने मेरो क्लास भइरहेछ मिटिङ भइरहेछ मिटिङ छ मिटिङ हेलो सुदीप हजुर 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 रिके ए के भइराखेछ तिम्रो पख पख यहाँ सेभ फाइल हाल्ने के अरे हाल्दैछु पख ल ल समस्या भयो त बिचमा काटिएर हुन्छ हुन्छ होइन यो बिचमा रिफ्रेस पनि हुन्छ र लामो बोरिङै हुन्छ 40-40 मिनेटमा आफै उ हुन्छ नि त ए त्यस्तो हो अब मैले यो प्रिमियम होइन 40 मिनेटमा अब हल्का रिफ्रेस भइन्छ अहिले सुरु हुन लागेको भएर भयो होइन ए ए अब यहाँ समस्या हुन्छ क्या रिकनेक्ट गर्न चाहिँ मैले रिकरिङ भनेको छु के अरे कनेक्ट गर्न मिल्न पर्ने हो रिकरिङमा त हुन पर्ने हो अब यो 2-3 चोटि बेला बेला कनेक्ट गरिराख्न त गाह्रो हुन्छ आउनु भयो बिमलै असोज अब के भएको थियो हाम्रो यो भएर रन गर्दाखेरि होला अब त्यति गरेर भयो रन भएन कन्ट्रोल इन्टर हानेपछि यस्तो देखाउँछ अब यस्तो देखाउनु पर्छ मेरोमा त नेपालै देखेको छैन मेरोमा देखाएन यार तर त्यो नेपालमा चाहिँ आफै आउँदैन है अहिले त्यो ग्लोबले अब आफैले यसरी ड्र्याग गरेर नेपालमा ल्याउनु पर्छ युनाइटेड स्टेट्समा नेपाल खोजेर कहाँ आउँछ यार म पनि कस्तो बुद्धि हेर अनि त्यो आफै आउने चाहिँ एउटा कोड छ कि सेन्टरमा आउने अर्को कोड छ सेन्टर अब्जेक्ट भन्ने त्यो हो सेन्टर अब्जेक्ट भनेको ठ्याक्क त्यही फोकस गरेर त्यही देखाउँछ कि ट्याक्कै जे चाहिएको त्यही अब्जेक्ट जुम अन कम्प्लिट अहिले चाहिँ आफैले ड्र्याग गरेर ल्याउनु पर्छ यो त लिम्पियाधुराको रहेछ हैन यो त्यो सहितको सबै हामी अगाडि बढौँ अब आयो हुन्छ नक्सा देखियो हैन दाइ नक्सा क्लियर अब यसको प्रपर्टिजहरु फेरेर यसलाई अलिकति यहाँबाट सरले भन्न बिर्सिनुहुन्छ हो यहाँबाट अहिले यहाँ चाहिँ फिचर वाला हालेको छैन यो भनेको अफ हुन्छ यो भनेको अन हुन्छ है यो चाहिँ अनि फिक्स राख्दिए राम्रो हुन्छ यो चाहिँ यो छ नि लेयर भनेको अब यो यता गएपछि हराउँछ त्यो यो चाहिँ यस्तो फिक्स गर्दिनी मलाई यो गर्न सजिलो लाग्यो कि यो फिक्स गरिदिएपछि अहिले धेरै लेयर हुन्छ कुन अफ गर्ने कुन अन गर्ने भन्दाखेरि यस्तो गर्दैसी हुन्छ है यो चाहिँ लक गरिदिए राम्रो हुन्छ लक भनेको खुल्ला भइरहेको छ कि नेपाल देखाइरहेको छ लेयर देखाइरहेको छ अब अर्कोमा जाउँ अब किप द म्याप इन द सेन्ट्रल युजिङ भनेको छ नि यो हाम्रो तलको यो कोड हो त्यसलाई यो कमेन्टलाई हटाउने है पछाडिको तलको कोडको कमेन्ट हटाएर अनि रन गर्यो भने केही न केही आउँछ तर यो चाहिँ कोड हैन यो चाहिँ यो यस्तो हुन्छ कोड भनेको कोड चाहिँ तल छ कोड चाहिँ यहाँ यो हान्न पर्छ यस्तो हो कोड भने यो चाहिँ उ हैन है म त गल्ती त्यो टेम्प्लेट हो माथिको त्यो म्याप एड लेयर भन्दा माथिको कस्तो हो त्यो टेम्प्लेट हो त्यो यसरी लेख्ने भन्ने सेन्टर ओबिजेईसीटी कमेन्ट राख्नु पर्छ के कमेन्ट राख्यो भने सजिलो हुन्छ अब अब्जेक्टको नाम के हो नेपाल भयो है अनि जुम लेभल कति राख्ने जुम लेभल हो कि यहाँ जुम लेभल भने है जुम लेभल 7 राख्ने भन्ने कुरो हो
जुम लेभल यति राखेपछि अनि हुन्छ अब रन गर्दा के हुन्छ त्यो अगाडिको त्यो दुईटा त्यो स्ल्यास राख्न पर्दैन भाइ योमा यो कमेन्ट हो क्या त यो कमेन्ट हो कमेन्टमा यसमा त राख्ने कुरो भएन नि त यो कमेन्ट हो यति चाहिँ नराख्ने यो कमेन्ट नत्र त यो कोड बिग्रन्छ नि त माथि स्ल्यास राखेको वालाको त केही फंक्सन हुँदो रहेछ क्या दाइ गीत कविता जे लेखेको नि हुँदो रहेछ त स्ल्यास भनेको यो बिर्सिन्छ भनेर लेख्ने बिर्सिन्छ यसले यो काम गरेको हो भनेर सम्झाउनलाई हो यो ए कमान्ड चाहिँ त्यो कमान्ड भनेको तल भयो हैन हो म्याप डट सेन्टर अब्जेक्ट रन गरेपछि कस्तो आउँछ नि अब यो यता लएर विचार गरौँ है सेन्टर आउँछ आउन्न भनेर ए ठीक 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 पहिले यता सेन्टरमा देखिन्छ देखिन्न भनेर यता लाने यो भनेको अब यहाँ देखिन्छ है अब रन गरौँ त कन्ट्रोल इन्टर आएन नि सेन्टरमा आयो आयो आएन म्याप डट सेन्टर अब्जेक्ट मेरोमा त आएन पहिला यता छेउमा लगौँ भुटानतिर म्याप सेन्टर अब्जेक्टको ओपन क्यापिटल हुनुपर्छ र त्यो हुनपर्छ यो उसै हो फंक्सनै हो यो फंक्सनको वो हुन्छ क्या यो के अरे क्यामल केस भन्छ कोडिङमा चाहिँ क्यामलको जस्तो यस्तो उठेको हुन्छ अरे क्या जस्तै अब केही लेख्न पर्यो भने यहाँ ASSOK अशोक अनि भन्नारीको BHANDARI देख्छ क्या त्यो स्पेस गर्न मिल्दैन नि त पाइन्न दुईटा वर्ड छुट्याउने काम हो क्या त्यो बिचको क्यापिटल हुने जुम लेभल 7 भने चाहिँ कस्तो 7 भनेको यति हो अझै अब एकचोटि जुम गर्यो भने 8 लेभल भयो यो भनेको 9 लेभल हो जिल्लाको गर्दा हामीले 9 गर्छौं अहिले कास्की गर्दाखेरि यसरी 9 गर्छौं तर मेरो त आएन यार बिचमा मेरो त लाइन फंक्स 14 म्याप डट सेन्टर अब्जेक्ट इज नट अ फंक्सन भन्दै यार लो यो नेपालको स्पेलिङ एकदम कति पनि बिग्रन हुँदैन अहिले नेपालको अहिले क्यापिटल लेखेर छु अहिले चाहिँ नेपालीमा हानेर छु त्यही हेर्न आएको हैन त्यो एउटा केही मिस्टेक हुनुहुन्न यहाँ त यो नेपाल नाम माथि जे छ त्यही यहाँ जे छ त्यही हुन पर्यो यो यहाँ जे छ क्यापिटल स्मल सबै त्यही चाहिँदो रहेछ केही फरक पर्ने हुन्न यो फंक्सन म्याप चाहिँ सानो लेख्न पर्यो एउटै छ त यार अब यहाँ 6 राखेर गर्यौं भने कन्ट्रोल इन्टर हान्यौ भने अलिकति माथि आउँछ ए मेरो के भयो हेर त यार एकचोटी यार के भयो दाइ भन्नु त खै मेरो त के भयो मेरोमा बिग्रे जस्तो त यही लेखा हो त यार सेम एकचोटी स्क्रिन शेयर गरौँ त्यो त शेयर गरे अफ गर्न पर्दैन होला मैले मल्टिपल युजर क्यान भनेको थिएँ त्यो मिल्छ पनि त्यही म गर्छु अफ गर्छु रोकौं रोक न 1 2 3 4 5 खोइ त पार्टिसिपेन्ट चाहिँ उ देऊ त के रे एक्सेस देऊ त के भयो एक्सेस छैन यहाँ अघिको गरेर छु मैले ठीक छ फेरि इन्ड भएपछि फेरि यसलाई एक्सेस भएन के ल अब हुन्छ होला उ हेर न यो एउटै खानी हैन नेपाल 7 यहाँ एउटा स्पेस कता के गडबड छ दाइ मेरो नेपालको NEPL लै त CNTR हान्नु हो नि त CNTR स्पेलिङ बिग्रियो जस्तो CEN TER अनि बुद्धि अनि यस्तो भयो ल अब चल्छ अब हान्नु त कन्ट्रोल इन्टर अब चाहिँ सेन्टरमा पर्यो हैन बीचमा आयो ल त्यो लोड हुन अलि समय लाग्छ के जति ठुलो एरिया भयो उति समय लाग्छ दाइले स्पेलिङ हेर्नु त्यो हुन्छ अनि दिमाग पानी ल्याइदिनु अलिकति यहाँ चाहिँ यो छ नि अर्को आयो है अब एउटा लेसन युनिट जस्तो हो क्या यो यहाँ यो चाहिँ यो एउटा काम हो यो एउटा काम हो यो एउटा काम हो यो एउटा काम हो हैन फेरि अनचेक द म्याप युजिङ फेरि के आयो
होइन यो धेरै लेयर भयो भने चाहिँ यो पहिल्यै फल्स गर्न मिल्छ भन्ने कुरो हो कि यो ट्रान्सप्यारेन्ट कतिको बनाउने भन्ने हुन्छ यो कमेन्ट गरिदिनु पर्छ है धेरै लेयर भयो भने चाहिँ एउटै नामको धेरै हुन्छ त्यो कमेन्ट पनि पठाउ त यो कमान्ड कमान्ड नि पठाउनु कन्ट्रोल सी च्याटिङ अनि यसरी सिक्दाखेरि त पसिना आउँदो रहेछ अनि किन नगराओस् त यार एउटा स्क्रिन हेर्नलाई एउटा स्क्रिन काम गर्नलाई अनि चाहिने हो रहेछ अनि यति किन त्यो मैले टिप्न भ्याएकै थिइनँ पछि हेरेर ओहो तमाम भयो दिमाग सर्ट हुँदैन त अनि अब यो यस्तो गर्ने हो यहाँ चाहिँ त्यस्तो गाह्रो छैन यहाँ है अब हामीले सरले चाहिँ यहाँ फल्स किन गर्नुभएको भन्दा धेरै लेयर निकालेपछि फल्स गर्दै जानुहुन्थ्यो हामीले उ गरिदिने हुन्छ क्या यो दुईटा नाम एउटैको हुन्छ यो नेपाल यो लेयरको नाम हो क्या यो हामी यहाँ हो यहाँ नेपाल लेख्यौँ नि यो नेपाल अब यो अर्को लेयर बनाउनु लागेको है अब यहाँ न्यू लेयर भन्ने नि हुन्छ नेपाल न्यू लेयर भन्ने नि भयो यस्तो भनेपछि अब फल्स भनेपछि यो देखिँदैन क्या फेरि अहिले फल्स हटाएर हेरौँ है फल्स भन्दा अगाडि एउटा काम छ कि कन्ट्रोल एस सेभ भयो कन्ट्रोल इन्टर अब आउनु पर्यो यहाँ किन आएन यहाँ लेयर 20 सोज प्रपर्टी उता लेयर्समा मिल्दैछ होइन बिग्रिसक्यो यसमा यो तलकोमै इरर आयो त्यो अन्डरस्कोर नभएर हो कि यो स्पेस हाने हो नि त नेपाल न्यू लेयरको स्पेस के ए यहाँ त केही हुन्न यो त स्ट्रिङ हो स्पेस भएर त केही हुन्थेन के ल ठिकै छ यहाँ फल्स भन्ने थियो त्यही राखेर हेर्नु अलिकति फरक गर्न लाग्ने बित्तिकै इरर देखेको छ कन्ट्रोल इन्टर नेपाल न्यू लेयर भने नि त यो अफ भएर आउँछ के यो भनेको सुरुमै अफ भएर आउने फल्स भनेको पहिला नदेखिने के ट्रु राख्दैौ त ट्रु फल्स भने ट्रु भनेको राख्नै पर्दैन के फल्स भनेको यो धेरै लेयर हुँदाखेरि यो फल्स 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 गर्दै जानुभएको थियो कि सरले यो बन्द गरेर यो खुल्यो भने त्यो त त्यो भयो यो ट्रु राखेर त मिल्दै मिल्दैन त्यो हटाएर यो अनटिक गरेर यो TRUE ट्रु त राख्न पर्ला र त्यतिकै पनि बुझिन्छ नि ट्रु भनेको त तर इरर देखाउनु ल आयो है ट्रु भनेको ट्रु नै भयो ए यो न्यू लेयर भयो हैन यो भनेको न्यू लेयर यो चाहिँ मैले ट्रान्सपेरेन्ट 01 भन्छु के एकदम हल्का मात्रै यो सेडिङ गरे के यसमा यो देख्नु भयो नि 0.1 भन्दाखेरि अलि कडा हुँदै जाँदो रहेछ यो कडा हुने यो चाहिँ यो हो यो आफैले सेटिङ गर्न पाइन्छ के यो लाइटिङ कतिको दिने भनेर यसलाई 0.1 छ यो भनेको चाहिँ ओपेसिटी यो हो के हो यो फर्मुला अनुसार हो यो फर्मुला हो यो एड लेयरको फर्मुला चाहिँ यो हो यहाँ चाहिँ अब्जेक्टको नाम यहाँ चाहिँ भिजुअल प्यारामिटर भिजुअल कस्तो देखिने कलर कस्तो राख्ने भन्ने सबै यहाँ हुन्छ के साइज अब मिनिमम कति म्याक्सिमम कति यहाँ प्रयोग हुन्छ यो ब्र्याकेट भित्र अहिले हामीले यहाँ प्रयोग गरेको पछि आउँछ यो है अनि नेम अनि यो सुन न यो नेपाल न्यू लेयर पछि यो ट्रु को अगाडि स्पेस हटा त्यो नराखे नि हुन्छ राखे नि हुन्छ यो कमाले छुट्याउनु पर्छ यहाँ यो यिनीहरु चाहिँ हैन कमाले छुट्याउने हो यो नम्बरमा छ भने ओपेसिटी हो भनेर बुझ्छ यो ट्रु फाल्दिने बित्तिकै पनि काम गर्छ हैन यो अइ गरेको थिएन साच्चै ट्रु र फल्सको अर्थ के हुँदो रहेछ यो ट्रु भनेको एकैचोटी लेबल गर्ने नि त यो नाम हो यो चाहिँ लेयरको नाम हो है यो चाहिँ देखाउने कि नदेखाउने भन्ने हो यो ट्रु नराख्ने हुन्छ यसरी यो जसरी ओपन भएको थियो नि त्यसरी नै हो अब यसमा मैले ओपेसिटी 0.7 गर्यो भने बिचको ट्रु फल्स नराखिकन रन हुन्छ हुन्न हेरौँ है फेरि इरर आउँछ कि इरर आयो है यहाँ बिचमा यो छोड्न सो भन्ने के गर्ने हो भनेर सोध्दो रहेछ कि देखाउने कि नदेखाउने भनेर सोध्दो रहेछ यो नराखिन्जेल यतिले मात्रै काम गर्छ यो एकैचोटि ओपेसिटी राख्दाखेरि बिचको छोड्न पाइँदो रहेछ के फर्स्ट अब्जेक्ट सेकेन्ड अब्जेक्ट थर्ड अब्जेक्ट कम्पलसरी हुन्छ यति अब्जेक्ट चाहिँ है अब्जेक्टको नाम अनि भिजुअल प्यारामिटर यहाँ ब्र्याकेट मात्रै भयो नि राख्न पर्छ फेरि अनि यसको चाहिँ नाम लेयरको नाम यो नेम भनेको चाहिँ लेयरको नाम के राख्ने भनेर
बुझ्नुभयो बुझे ल अब अर्कोमा जाउँ हाम्रो मुनिको कोडमा जाउँ यति नै छ अर्को डे 1 मा थोरै नै सिकाएर छन् डे 2 मा चाहिँ अलिकति बढी नै छ डे 2 मा जाने हो डे 2 भने नि हुन्छ यसैमा कन्टिन्यू गर्दा ठिक हुन्छ यो किनभने कनेक्ट गरेर नि आएको हुन सक्छ डे 2 गए नि त्यसै गरौँ त नेपालको नक्सा त राखियो अब डे 2 बनाएर पार्ट 2 गरे नि हुन्छ यो बेसिक भन्नेको इम्पोर्ट गर्न जानियो यहाँ अब हल्का उ गर्न जानियो हैन अनि एकचोटि रन गरौँ इरर आयो अब इरर हटाएर रन गरौँ अब यहाँ छ यो भनेको यो लग गर्न पनि भयो लग गरेपछि पछि यहाँ सेटिङ आउँछ के यो हो यो राखेपछि यहाँ सेटिङ कतिखेर अशोकलाई थाहा नि यहाँ सेटिङ आउँछ भन्ने यो सेटिङ भनेको यो हालेपछि आउने सेटिङ हो के त्यो चाहिँ यहाँ के प्यारामिटर हाल्यौँ भिजुअल प्यारामिटरहरू हाल्यौँ भने यहाँ सेटिङ भन्ने यहीँ त म्यानुअली गर्न मिल्छ के त्यो रङहरु फेरेको थियो नि है रङहरु फेर्ने अनि उ सबै गर्न मिल्ने चाहिँ यो प्यारामिटर भिजुअल प्यारामिटर भन्छ त्यो चाहिँ अहिले यहाँ आ छैन है अब सेकेन्ड पार्टमा आउँछ अब यो गर्न यो यति मात्रै भयो अहिले चाहिँ कतिको लाइटिङ मिलाउने भन्ने गरेको भयो त्यो ओपेसिटी त त्यहीबाट तलमाथि गर्न मिल्दो रहेछ त्यो हामीले 0.1 चाहिँ सजिलो होस् भनेर गरे हैन पछि यहीँबाट गरेर नि इम्पोर्ट गर्न मिल्छ क्या यो अर्को पनि यो भिजुअल प्यारामिटर आइसकेपछि अब यसलाई हामीले एडिट गरेर यो एकदम यो कलर कम्पोजिसन हामीलाई मन पर्यो भने त्यसलाई इम्पोर्ट गर्न मिल्छ क्या अब अर्कोमा जाउँ पार्ट अब यसमा कुनमा हो स्क्रिप्टमा गएर स्क्रिप्टमा गएर यहाँ गएर अनि न्यू भनेर पार्ट 2 बनाए नि हुन्छ फाइलमा अब यहाँ अर्कोमै जान्छ के जसरी नि हो यहाँ गएर पार्ट 2 भनेर बनाउनु न्यू फाइल पार्ट 2 गर्ने अनि अर्को बनाउन प्र्याक्टिस हुन्छ भन्ने कुरो हो नत्र त्यहीँबाट गयो नि केही पनि हुन्न अर्को बनाउन सबैले एउटै गरौँ अर्को बनाउने कि त्यसैमा गर्ने अब त्यो विचार गर्ने कुरो पार्ट 2 गरौँ न छुट्टै छुट्टै सजिलो हुन्छ नि पार्ट 2 बनाउँ न अब यहाँ चाहिँ के स्टडी एरिया इम्पोर्ट गर्ने स्टडी एरिया सिलेक्ट गर्ने अनि टेरेनहरु स्टडी एरियाको टेरेनको जान्नी भएर ओके थिजिहाल्ने यार मैले अब यसलाई कसरी एडिट गर्ने त्यो उ राख्नलाई अनि सिलेक्सन क्राइटेरिया कमेन्ट मेसेज पर्दैन यो ठिकै छ कमेन्टमा राखेदिन्छ यो कहाँ क्रिएट फाइलहरु त्यो अन्त गयो कसो भयो यहाँ भित्र हुन्छ स्क्रिप्टमा जाने पार्ट 2 यहाँ स्क्रिप्टमा जाने फाइलमा जाने अनि यसमा हो यहाँ सिलेक्ट गर्ने यहाँ दुई तीनटा छ भने त्यसमा सिलेक्ट गर्ने यहाँ अनि यहाँ चाहिँ कमेन्ट गर्ने आफूले सम्झिनु यहाँ के सिकिन्छ भन्ने डिलिट गर्न मिल्ने रहेछ फेरि बनाउँ त है हुन्छ हो यहाँ डिलिट गर्न मिल्छ यहाँबाट हो मिल्दो रहेछ नि त के रे पार्ट 1 सेभ भएपछि बल्ल अनि पार्ट 2 खुल्छ है नत्र खुल्दैन के रे भाइ के रे स्टडी एरिया सेभ गरेर किन के अनि स्टडी एरिया टेरेन अनि उ हो इलिभेसन टेरेन भइहाल्यो इलिभेसन भएपछि अनि क्राइटेरिया सिलेक्सन क्राइटेरिया त्यस्तो कसरी छुट्याएर के सिलेक्सन क्राइटेरिया ओके अनि हामीले त्यो पार्ट 1 कसरी सेभ गरिसक्यौ कन्ट्रोल एस गरिदियो भने सेभ हुन्छ यहाँबाट गएर सेभ गरे नि हुन्छ मेरो सेभ भइसक्यो देखाएको यो सेभ गरेर यस गर्यो भने फेरि काटिन्छ त्यो सेभ हुन्न है नो भनेर अनि कन्ट्रोल एस गरेर सेभ गर्ने पार्ट 1 मा थिच्ने सेभ गर्ने अनि नो गर्ने देयर आर अनसेभ चेन्जेस इन द एडिटर भने नो गर्ने अनि पहिला सेभ गरेर अनि बल्ल अर्को खोल्ने के मैले यहाँ चेन्ज गरिसकेपछि मैले अर्को खोल्न खोजेँ भने यस्तो भन्छ के देयर आर अनसेभ चेन्ज इन द एडिटर एभर्डन चेन्ज गरेको केही फरक पर्दैन फाल्दिउँ भनेको नो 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 भनेर अनि यहाँ सेभ गर्न पर्यो यसरी अनि त्यसपछि खोलिन्छ हैन अनि यहाँ खोल्न पर्यो पार्ट 2 मा पनि यही आँखा त यो त लामखुट्टे टाले जस्तो भयो के त्यो है एउटा ला पार्ट 1 त ब्ल्याङ्क भयो नि त केही देखाएन
देखाएन गयो सबै। पार्ट 1 र पार्ट 2 मै एउटै आयो मेरो के भयो ल ठिकै ल पार्ट 2 मा पो गएर बस्यो त सबै यार। केही भएन दाइ जहाँ बस्यो नि केही रमाइलो त भएन रह्यो नि। खाली गर्न सकिहालिन्छ नि पार्ट 1 चाहिँ खाली भयो ल पार्ट 1 लाई चाहिँ उ गरौँ रिनेम हानौँ न रिनेम गर्न मिल्यो ल पार्ट 2 लेखौँ यसलाई कोड पार्टिसिपेन्ट त हामी पुरै घटिरहन्छ पार्ट 1 हानौँ। होइन भन्यो भने हामी 3 जना मात्र भइएछ भनेर सोचे भन्दा धेरै ढिलो जाँदो रहेछ कि है ठिकै छ यतिको बुझेर गइयो नि त बुझेर त बुझेर बिहान पनि त 3 घन्टामा यति सिकाएको थियो होला अहिले कति भयो र हामी बस्यो 1 घन्टा नि पुगेन तर थोरैमा छिटो छिटो सिकाउन सकिन्छ नि त सजिलो हुन्छ नि त्यो पनि हो ग्रुपमा त मेरो यो भन त्यो भन भनेर पहिला सर र सरले बोलेको सुन्दै गयो भने सजिलो हुन्छ दाइको फोन आएछ भन न भइसक्यो। अब हामी कहाँ 2 मा सुरु गर्यौं हैन अब पार्ट 2 मा खाली छ। पार्ट 2 मा चाहिँ अब हामीले के गर्छौं भन्दाखेरि सिधै लेखौं कि अब म कोड यहाँ छ मेरो यो कसरी भयो भन्ने कुरो चाहिँ म कन्ट्रोल सी भनेर कन्ट्रोल भी इम्पोर्ट म यहाँ केही पनि गर्दिन है अहिले यहाँ इम्पोर्ट जुन बेला चाहिन्छ त्यही बेला इम्पोर्ट गराउँला के किन इम्पोर्ट गरेको पहिला बुझिन्न के त्यस्तो भयो भने यहाँ माई भेरिएबल माई स्टडी भयो हैन माई स्टडी भन्ने भेरिएबल भयो नेपाल भन्ने भयो नेपाल भन्ने अहिले इम्पोर्टै गरे छैन हामीले यहाँ माई स्टडीको ठाउँमा जे पनि राख्न पाइन्छ नि जे पनि राख्न पाइयो स्टडी एरिया भन्न नि पाइयो हैन अब आफ्नो फिल्ड भन्न पाइयो हैन कुन कति एरियामा फिल्ड पर्छ अब यहाँ चाहिँ गर्न खोजेको हामीले कास्कीलाई सेलेक्ट गर्न खोजेको म चितवन निकाल्छु हुन्छ अब यो चाहिँ गर्ने बेला पहिला नेपाल इम्पोर्ट गर्न पर्यो के यसमा पनि नेपाल इम्पोर्ट गर्न पर्यो भने एसिस्टमा जाने अनि फेरि अहिलेको जस्तो गर्ने अनि सिधै इम्पोर्ट गरिदिने अनि यही पार्ट 2 मा पनि किनभने स्टडी एरिया हामी नेपालबाट अब नेपाल पुरै देखाउँदैनौँ के नेपाल पुरै देखाउँदैनौँ नेपाल भित्रको उ मात्रै देखाउँछौँ एउटा जिल्ला अब यहाँ क्लिक गरौँ है यहाँ क्लिक गरेपछि यो नाम डिस्ट्रिक्ट छ कि के छ भनेर भेरिएबल हेर्न पर्छ के को आधारमा हो भनेको फिल्टर मेटा डाटा यो ठुलो डाटाबाट नेपालबाट नेपाल भनेको मेटा डाटा हो हैन यो मेटा डाटाबाट फिल्टर गरेर यो मेटा डाटाबाट फिल्टर गरेर डिस्ट्रिक्टको इक्वल्स टु कास्की भनेको हो के यो भनेको यहाँबाट हेर्ने अब यो डिस्ट्रिक्ट भनेर यो हेर्नु पर्यो के यो नाम के दिन्छ भनेर डिस्ट्रिक्ट यो चाहिँ टाइप हो के कस्तो यो डाटाको भेरिएबलको टाइप के हो स्ट्रिङ भनेको लेटरमा छ भनेको यो भनेको अब्जेक्ट भनेको इन्टिजर लङ इन्टिजर भन्ने भयो एउटा सर्ट फ्लोट भन्ने हुन्छ डेसिमल वाला हो यो लङ भनेको चाहिँ नम्बर मात्रै हुने के अब यहाँ नाम चाहिँ पुरै उसमा भनेको थिएँ नि मैले अघि बोल्डमा छ बोल्ड लेटरमा छ त्यो अनि यो सम्झेर यहाँ कास्की नै लेख्नुपर्छ स्मल लेटर लेख्यो भने नि हुन्न चितवनको लेख्दा पनि अब नाम स्पेलिङ बिगार्नु भएन फेरि चितवनको यहाँ CHITWAN अब यहाँ अर्कै लेखियो भने फेरि आउँदैन यहाँ त मेरो लिमिटेड टु फर्स्ट 10 फिचर मात्र भनेको नि होइन यहाँ छ न त यो 0 to 9 भने हो चितवन छैन होला र यहाँ तिम्रो त 75 वटै 77 वटै देखायो मेरोमा त देखाएन 77 ल मेरोमा छ कि छैन यार लिमिटेड टु द फर्स्ट 10 फिचर मात्र भन्यो मेरो पनि त्यही भने मेरो पनि त्यही भने भन्नु चाहिँ लिमिटेड टु भनेर भने तर यही त्यही डब्ल्युको अरे चाहिँ यहाँ पनि बी मात्रै छ अरु त केही पनि छैन त्यही डब्ल्यु छ के 0 बाट अछाम भन्छ यो डाटै त्यस्तै होला के 10 अनि फेरि अछाम त डाटा त्यस्तो हुनु नपर्ने यार मेरोमा फेरि छैन बी कहाँ त नि इलाम जाजरकोट छ मेरोमा त ल यो हानु अब यहाँ हान्यो भने देखिन सक्छ अब त्यहाँ टेबल राम्रो नभए अहिले हानौला अर्को तरिका यहाँ उ गर्न नि मिल्छ यहाँ मिल्छ होला हेरौँ है म एउटा उ हानेर हेर्छु यो गरेर हेरौँ के देखाउँछ त्यसले इन्टर हानु नेपाल इज नट डिफाइन भन्यो नेपाल त यहाँ मैले फेरि यहाँ उ गर्न बिर्सेछु यहाँ नाम दिन बिर्सेछ है अघिको दिएको के फेरि कन्ट्रोल इन्टर
यो भेरिएबल भनेपछि त केही पनि रन हुन्न, यो प्रिन्टले यहाँ देखाउन सक्छ है कन्सोलमा। मेरोमा त पार्ट 2 मा खाली नै छ है यसमा। ल केही छ भने यहाँ छ नि, यो कोलुम छ होइन, कोलुममा चाहिँ कतिवटा 6वटा कोलुम छन्। यहाँ चाहिँ डिस्ट्रिक्ट छ, अब यहाँ अनि के छ यो अब्जेक्ट आइडी। यो फिल्ड यो कपी पेस्ट गरिदेऊ न, यो सबै सेलेक्टेड सिन्ट्याक्स डिस्ट्रिक्ट युज फिल्टर वाला 76 वटा डिस्ट्रिक्ट 77 वटै छ, यो 0 भनेको नि 1 हुन्छ हैन, नाम दिँदो रहन्छ त्यहाँ दिन्छ कि भनेको हो। त्यो 1 र 2 कपी गरेर पेस्ट गरिदेऊ त। माथिदेखि नै पर्छ कि यही लाइन मात्रै गरे भयो नि। त्यही लाइन मात्रै। कन्ट्रोल सी। यसको एउटा छुट्टै टेक्स्ट फाइल बनाएर राख्नु पर्ने रहेछ, गल्ती भयो नि। ल भयो, त्यहाँ केही छ हाम्रो, अब यति त भयो है, इम्पोर्ट त भयो, यसमा समस्या छैन होला त्यति। यहाँबाट हेर्न मिल्छ भन्ने कुरो हो कि हामीसँग कोलुममा के छन् भनेर नि हेर्नलाई। अब यस्तै डिस्ट्रिक्ट जस्तो अरू भेरिएबल चाहिँ यी छन् कि, अब एरियाको आधारमा ग्रेटर देन यति भन्न मिल्ला पछि होइन, अहिले चाहिँ डिस्ट्रिक्टको आधारमा इक्वल्स टु कास्की भएकोलाई लिने भन्ने कुरो छ। सकियो। नेपाल इज नट डिफाइन्ड रे, यो टेबलको ठाउँमा नेपाल राख्नु पर्यो है। त्यही प्र्याक्टिस हुन्छ क्या 2-3 चोटि गरेपछि, पहिला त थाहा नै हुन्न नि त। कहाँनिर छ र टेबलको ठाउँ? यहाँ टेबल भन्ने होला, इम्पोर्ट गर्ने बेला टेबल भनेर आउँछ। मेरो आकै इम्पोर्ट गरौँ त हो, यहाँ तिमीले यो गरेनौ त सुरुमा इम्पोर्ट, यो नेपालमा क्लिक गर्ने अनि इम्पोर्ट गर्न पर्यो। नेपालमा है एसेट्समा जाने, नेपालमा जाने, इम्पोर्ट गर्ने। अनि त्यो टेबल नेपाल बनाउनु पर्ने रहेछ, बिग्रिया थियो। यहाँ टेबल आउँछ, त्यसलाई चाहिँ उ बनाउनु नेपालमा। अब त्यसपछि चाहिँ मैले प्रिन्ट गरेर हेरेको कि अरू भेरिएबल के छन् भनेर आयो। डिस्ट्रिक्ट इक्वल्स टु कास्की गर्दाखेरि केही नै आएन। यो अर्दा आउन पर्छ त्यस्तो होइन, आउनु पर्छ। के भयो त्यहाँ कन्सोलमा त खासै केही पनि आएन मेरो पनि। कन्सोलमा त प्रिन्ट गर्यो भने आउने हो, नत्र आउँदैन। यो प्रिन्ट गर्न पर्छ। प्रिन्ट भन्ने थिच्न पर्यो। प्रिन्ट नेपाल अनि रन गर्न पर्यो, इन्टर कन्ट्रोल र इन्टर। नेपाल सिधै आउँदो रहेछ नि त, सेमिकोलन पनि हान्नु परेन। इन्टर इन्टर मात्रै थिच्यो भने कन्ट्रोल इन्टर। कन्ट्रोल इन्टर। फिचर कलेक्टिङ कम्प्युटिङ। फिचर 77 एलिमेन्ट भनेर आउँछ हो। जिल्ला निकाल्ने चाहिँ जिल्ला निस्किएन, सेलेक्ट भयो। अहिले यहाँ केही देखिन्न कि, यहाँ देखिन्न अहिले देखिने। हामीले कास्कीको लेयरै बनाएको छैनौँ है, त्यही भएर त्यो देखिन्न। त्यो भेरिएबल मात्रै बनाएको अहिले, त्यही भएर अब यहाँ स्टेप छ। यो एकदम कमेन्ट चाहिँ एकदम राख्नुपर्छ है। त्यो कमेन्ट राखेन भने पछि अहिले एकछिनपछि हेर्दा भोलि हेर्दा बिर्सिन्छ। ओपन द लेयर भन्यो नि, अब लेयर ओपन गर्ने कसरी भन्ने कुरा भयो है। सर कपी गरेर पहिला पठाइएला, अनि ठ्याक्कै हुन्छ। ओपन द लेयर भने अहिलेको जिल्लाको लेयर। यो अहिले हामी सेलेक्ट गरेको लेयर अब कसरी ओपन गर्ने। पहिला अहिले हामीले नेपाललाई गरेको थियौँ नि, सेन्टरमा 7 राखेको थियौँ, अहिले 9 राखेको छौँ कि हामीले। कास्की अलि सानो हुन्छ, अलि भित्र गएर जुम गर्ने भयो क्या। 9 जति धेरै जुम लेभल भयो उति भित्र डिटेल आउने भयो। अब यहाँ मैले यहाँ लेखेको छु त्यो, अलि यति भयो भने सजिलो हुन्छ नि त, नहेरिकन पनि पछि अब डिस्कस भएन, यही स्क्रिप्ट हेरेर पनि याद हुन्छ। सेन्टर द म्याप विथ जुम लेभल भन्यो नि। माई स्टडीको ठाउँमा माई स्टडी नै भयो। यहाँ के राख्नु भयो होइन, अब एउटै भयो भने सजिलो हुन्छ टेस्ट गर्न। स्टडी नै राख्नु पर्छ। फरक राख्नु मैले माई स्टडी राखेको ठाउँमा तपाईँले आफूले राखेको फेर्दै जानुपर्छ। फेरि नफेर्ने, त्यतिकै ठिक छ त। मैले पनि लगभग सरले के राख्नु भयो त्यही राखेको छु। रिएरेन्ज गरे हो क्या, अलिकति कमेन्ट थपेर अलिकति बुझ्न सजिलो बनाएर राखेको। ठिक हो। म्याप डट एड लेयर यिनीहरू ठिक छ होइन। अब यो छ नि, मैले यो कमेन्ट गरेको छु, यो अब अनकमेन्ट गर्छु क्या। यो भनेको अब खुल्ने हो। यो लेयर हो क्या, यो हेड लेयर हो। हजुर पछाडिको त्यसको पछाडि पनि छ नि कमेन्ट, त्यो फाल्दैन।
फाल्न पर्दैन, यो पछाडिको कमेन्टै बस्छ, केही हुन्न। ल ल यो पछि राम्रो सम्झिन सजिलो हुन्छ। अगाडिको फाल्यो भने यो स्क्रिप्टले काम बरु गर्छ त्यसलाई एन्टर गरेर तल राखे हुन्छ बरु। होइन पर्दैन, ठिकै छ। यसमा भयो भने नि यही लाइनले गर्न खोजेको के भन्ने बुझिन्छ। पछाडिकोले केही असर गर्दैन, त्यो चाहिँ अगाडिकोमा राख्न भएन। कोड एक्टिभ गर्ने बेला चाहिँ राख्न भएन, पछि कोड डिएक्टिभेट गर्न पर्यो, अर्को रन गर्ने बेला डिस्टर्ब गर्यो भने यस्तो गरिन्छ कि ठिकै छ। एउटा त्यसलाई कास्कीको पछाडि कन्ट्रोल एन्टर गर्ने। हजुर के भन्नुभयो अरे? ए कन्ट्रोल इन्टर गरे हुन्छ, कन्ट्रोल सेभ गर्ने, सेभ गर्न पर्दैन यहाँ त, त्यतिकै पनि हुन्छ होइन। कन्ट्रोल इन्टर हो, यहाँ रन गरेर आयो नि हुन्छ। यहाँ आयो नि त, अब कास्की भन्ने लेभल आयो। अब यहाँ यस्तो आउनु पर्यो कि माथिको 9 पनि रन गरेको, तल पनि रन गरेको। दुइटै रन गरेको। 9 भनेको 9 लेभलमा आयो। अब हामी यता भयौँ भने पनि, जतासुकै भयो पनि, अब यो रन गरेपछि के भयो? कास्कीमा माइली यो त हटाउनु पर्छ नि त कमेन्ट हैन। कमेन्ट हटाउनु पर्यो, कमेन्ट अब सम्झिराख्नु पर्यो। अब खै त कास्की कहाँ गयो यार? यार हो सही होला, यति रातोसम्म आयो। अब यो गरौँ, अब यो चाहिँ हटाइहालौँ। यो हटाएर रन गरौँ त। रन गर्दा इरर आउँछ, आउन त के इरर आउँछ, अनि त्यसपछि डिस्कस गरौँ। कुन हटाएर? यो इम्पोर्ट, यो पनि मैले अहिले कमेन्ट अब त एसआरटीएम डीएम केही पनि छैन नि। डेम इज नट डिफाइन्ड भन्यो। हो, यो इम्पोर्ट गर्न पर्यो कि हामीले। कहाँबाट गर्ने त? यहाँ मैले भनेको नि त, इम्पोर्टिङ डेम लेयर भनेर। अब चाहिँ बल्ल कोर कुरामा आउँदाखेरि अब यहाँ सर्च गर्नुपर्छ। यो अनलाइनमै काम गर्नुपर्छ, अफलाइनमा यो जी भन्ने कामै लाउँदैन है। अनलाइनमै गर्ने हो। मैले अघि गरेको अनि सेभै नभइदिरहेको, कति गरेको थिएँ दिउँसो। अब यहाँ चाहिँ एसआरटिएम भन्यो भने भेटिन्छ कि सायद। एसआरटिएम यो हो कि हाम्रो एसआरटिएम डिजिटल एलिभेसन 30 भन्ने चाहिँ हो जस्तो लाग्छ। नासाको? नासा एसआरटिएम डिजिटल, यसलाई इम्पोर्ट गर्ने। अफ्रिकाको नक्सा यो सबैतिरको आउँछ, यहाँ देखाउनु लोगो चाहिँ यो यसरी यो इम्पोर्ट गर्न नि पाइन्छ। यो लगाएर कोडमा राखेर पनि गर्न पाइन्छ। यो एकैचोटि गर्यो भने त्यो गर्न नि पर्दैन, झन्झट हुन्न। ल इम्पोर्ट गरियो। ल इम्पोर्ट गरेपछि यस्तो हुन्छ। यो आफैले टाइप गर्न नि मिल्छ कि, तलबाट टाइप गर्न नि मिल्छ यसरी नै हो। यसरी नै यो इम्पोर्ट गर्नुको साटो यो भन्दा अगाडि भनौँ न, यो लेयर एड लेयर गर्नुभन्दा अगाडि यो भेरिएबल भनेको चाहिँ यहाँ आफैले टाइप गरेर इम्पोर्ट गर्न नि मिल्छ। त्यो गर्दाखेरि चाहिँ यो डिइएम भनेर इक्वल टु भनेर यसरी गर्नुपर्छ। त्यो भन्यो भने अब यहाँ चाहिँ हो, यसलाई डेम बनाइदिनु है। हो यो डेम, डिइएम इमेजलाई डिइएम डेम भयो। अब रन गर्दाखेरि चाहिँ समस्या हुन्न सायद। त्यो इमेजलाई डेम बनाउने, डिइएम लेख्ने। यो डेम हो क्या, यो डेम। कन्ट्रोल एस, मैले कन्ट्रोल एस मात्रै गर्ने बानी हो कि। यस भयो। रन गर्यो, रन गरेपछि अब यहाँ यो आयो नि त, यो लेयर आयो, यो लेयर आयो हैन। एसआरटीएम डेम आयो हैन यता यहाँ हो। यो किन यस्तो भयो? सेटिङहरु पनि देखायो अहिले। यो धेरै ठुलो फाइल भएर यो पुरै संसारै उ गरिदिन्छ क्या यसले। यसरी संसारभरिको डेमो आउँछ। आयो। लोड हुन समय लाग्छ। पहिला भित्री तल पहिलो हुन्छ लोड, अनि त्यसपछि हामीले यसबाट पनि निकाल्ने होला चाहिएको मतलब। यहाँबाट चाहिएको निकाल्न पर्छ। यो सेटिङ आयो नि त। अब यहाँबाट अहिले यो बन्द गरिदियो भने यो देखिन्छ क्लियर। यो गर्ने खोल्यो, यो भने बन्द भयो। अब यो अझै क्लियर भएन नि। यो हाम्रो यो एसआरटिएम भन्ने त्यति क्लियर भएको छैन। अनि सबै वर्ल्डको लोड गरिरहेछ। यो अफ गर्न मिल्छ क्या, कास्की भित्रको मात्रै डेम निकाल्न मिल्छ क्या। अब क्लिप भन्छ क्या, क्लिप। त्यो क्लिप गर्न पर्छ अहिले।
अब यो एसआरटिएम भयो। अब ठिक छ, अब अर्को कोड सुझाउ है। अब क्लिपिङ भन्ने छ अब अर्को सेक्सन। यसलाई क्लिपिङ र क्याल्कुलेटिङ स्लोप भनेको चाहिँ अर्को लेसनै अर्को हुन्छ है। युनिटी कन्ट्रोल सी भयो। अब कन्ट्रोल भी सिन्ट्याक्सहरु पठाऊ है। यो सेभ गरेपछि यो त अटोमेटिक हाम्रो पार्ट 1 र पार्ट 2 त सेभ भएरै बस्छ हैन यो फंक्सन सहितको? बस्छ। सेभ कन्ट्रोल एस सेभ हान्न बिर्सिनु हुन्न, त्यही हो। ए ठीक छ। सेभ नगर्दै लाइन गयो भने सेभ हुन्न के। इम्पोर्टिङ डेम लेयरसँग भयो हैन? यहाँ लाइन गएको गई अर्थ फेरि बेला बेला आज गयो हैन, फेरि जुनसुकै बेला नि जानु। यहाँको लाइन गयो भने त बर्बाद भयो त हाम्रो त। अनि हाम्रोमा जाँदा केही भएन, त्यहाँ जानु भएन। ल अब यो भयो है। तीनटा भयो। त्यति कपी गर्नु पर्दै? कपी भयो। क्लिपिङ डेम विथ कास्की बाउन्ड्री भन्ने। ल यतिमा पुग्यो। त्यसपछि अब के भयो? माई स्टडीको ठाउँ माई स्टडी नै हुने भइहाल्यो हैन? हो। अब यो गर्ने हो के? अब यो गर्नु त सबलाई एन्टर मात्रै हान्ने? क्लिप हो। यो कमेन्ट यहाँ थियो कि थिएन? थिएन होला है। थिएन। यसलाई रन गर्नु कन्ट्रोल रन। उ त्यो dem.clip भने के हो? त्यो डेम क्लिपको फंक्सन होला। क्लिप गरे हो। क्लिप गरे तर त्यो मैले अगाडि हाम्रो फाइलको नाम त होइन नि त्यो dem भन्ने। यो फाइलको नाम हो, यसैको नाम हुन पर्छ। यो यसैको नाम हो। यो डेम भन्ने फाइललाई क्लिप गर। केले क्लिप गर भन्दाखेरि माई स्टडी भन्ने एरियाले क्लिप गर भने कास्कीले। क्यापिटल डीएम छ त्यही भएर त्यसो क्यापिटल स्मल डीएम छ नि त अघिदेखि फंक्सनमा। क्लिपिङ डेम भनेको डेम फाइल हो, सिस्टम हो। यो पुरै फाइललाई डेम भनेको। तर डेम चाहिँ फाइलको नाम चाहिँ यो हो के डेमको। ल डेम भनेको चाहिँ अब यहाँ झुकिएर हो कि डेम फाइल भन्न खोज्या हो। ल ल ल रन गर्ने यसलाई। अब रन गर्दाखेरि पनि हुँदैन है अहिले चाहिँ। किन भन्दाखेरि यो भ्यारिएबलले त केही देखाउन्न नि त म्यापमा त। एड लेयर गर्नुपर्छ क्या म्यापमा देखाउनलाई। बुझ्यो? एड लेयर गर्नुपर्छ। त्यही भएर यो एड लेयर गर्ने के हो। यसलाई अनकमेन्ट गरेर अनि रन गर्ने। अब चाहिँ यहाँ यो लेयर आयो नि त। सिम्पल मैले सिम्पल राखेको के पहिलो सिम्पल छ, त्यसपछि अलिकति एडभान्स छ अनि अलिकति एडभान्स भनेर देखाउन खोज्या है यो। किनभने तिनटै पालै पालो रन गरौँला भनेर। अब यो बन्द गरौँ। यो बन्द गरे नि त्यही हो, बन्द गरे नि त्यही हो, नगरे नि त्यही हो। किन भन्दाखेरि यो डेम यति भित्रको लिएको हो हैन, कास्की डेम भनेको। त्यो तलको एसआरटिएम डेम पनि हटाइदिए हुन्छ एकछिन। यो हटाइदिम, यो राखिदिम के। यो राख्यो भने के हुन्छ भन्दाखेरि लोड धेरै हुन्छ। हाम्रो मात्र राख्ने यो त्यो हटाइदियो एसआरटिएम भन्ने। अब त्यो हटाउने भन्दा नि यस्तो गरिदिनु त्यसलाई चाहिँ हो। यो एसआरटिएम डेम भनेको चाहिँ अगाडि कमेन्ट राख्दिनु। अन्टिक मात्र गरौँ अहिलेलाई। यस्तो गरिदिनु, यस्तो गरिदिनु। अन्टिक गरिदिनु हुन्छ। अब चाहिँ नगर्ने के, त्यसलाई लोड नगर्ने अर्कोचोटि रन गर्दाखेरि। त्यस्तो गरिदिनु। अनि यो कास्कीको लागि त्यस्तै गरिदिए हुन्छ। यो माथिको चाहिँ एड लेयर भन्ने यो कास्की भन्ने छ नि रातोमा देखिएको, यसलाई नि स्ल्यास गरिदिनु। बुझ्नुभयो? यो म्याप एड लेयर भन्ने हैन? म्याप डट एड लेयर। यसलाई सेन्टर भनेकोलाई नगर्नु। फेरि सेन्टर भनेकोलाई त्यो कमेन्ट गरिदियो भने त फेरि सेन्टरमा आउँदैन। यो तलको लेयर कमेन्ट गरिदिए पनि यो त तल त ठीक लागिरहेको रहेछ के अरे। हैन यो त अब फेरि रन गर्दाखेरि देखाउँदैन नि त। अब रन गरौँ त देखाउँदैन। त्यो त रन गरौँ भन्दा अगाडिको हो नि त। यो मात्रै आयो कि अब। सही हो सही हो। यो त सजिलो रहेछ यार। अब हामीलाई यो हेर्न परेन कि यो चाहिँदाखेरि गर्ने। अब यो कमेन्टै बस्छ यो अब माथिको। ठीक हो ठीक हो। अब फेरि प्रोसेस किन गरिरहनु पर्यो हैन त्यत्रो। झट्ट एकचोटि डबल स्ल्यास ब्याक स्पेस हान्दियो, एन्टर थिच्दियो, सक्यो। अब चाहिँ अब यो गरौँ। अब यो पनि हटाउँ, यो पनि हटाउँ है। म यहाँको के हो भनेर म भनौँला अहिले। यो लगभग आउँछ तपाईँहरूलाई नि आउँछ। मिनिमम 500। यो स्केचिङ भन्छ के भन्छ हैन? एल्टिट्युड हो यो। अब यसलाई रन गरिदिउँ, कन्ट्रोल इन्टर। दुईटैलाई रन गर्ने हो?
सबै खोलेर रन गरिदिनु कि फरक फरक नाम राखेको छु नि त, त्यही भएर मैले त्यही फरक के छ भनेर हेर्नलाई हो। अहिले पहिला यो लोड हुन्छ तलको, अनि त्यसपछिको यो हुन्छ, सिम्पल रेन्जवाला हुन्छ होइन, 2टा रेन्ज भएको, अनि त्यसपछि 3टा वाला यहाँ उल्टो भयो, पहिला यो भयो त्यसपछि त्यो भयो। डेम रेन्ज कलर भनेर भन्यो मेरोमा एउटा, कास्की डेम रेन्ज कलर सुरुमा त्यो भयो त्यो भयो त्यो भयो। यो कलर सहितको भयो, कलरको भेरिएसन छ यसमा, यस्तो हो। अब यहाँ हेर्नु, यो चाहिँ सिम्पल भयो, डेम केही पनि नगरेको, जस्तो छ त्यस्तै, त्यो हामीले इम्पोर्ट जस्तो गरेछौँ त्यस्तै भयो। अब यहाँ हेर्नुहुन्छ तपाईँ, यहाँ हेर्नु त, यो 3000 कति 32,778 बाट 32,767 सम्म छ होइन। यतिको भेरिएसन त्यहाँ आउँछ क्या। यहाँ लगभग कास्कीको त एउटै भेरिएसन जस्तो हुन्छ होइन। इलिभेसनको कुरा गर्दाखेरि इलिभेसन एउटै पर्न जान्छ नि त लगभग। के इलिभेसन हो कि के को डिएम देखिहाल्छ। कसरी एउटै पर्न जाँदैन, डेमले त एलिभेसनै हो हेर्ने होइन कि, यसले यत्रो रेन्ज पनि लिन्छ कि, 32,000 मुनिको लिन्छ, 32,000 माथिको नै लिन्छ नि त। त्यसो गर्दाखेरि त थोरै भयो। त्यसो गर्दाखेरि त्यो भयो, अनि क्लोज। अब हामीले यहाँ चाहिँ के गर्छौँ, के गर्यौँ भन्दाखेरि यहाँ चाहिँ 500 देखि 3000 गरेछौँ कि हामीले यसमा चाहिँ। यहाँ छ नि त अब मिनिमम 500 हो, म्याक्सिमम 3000। 3000 भन्दा माथिको गएकोलाई सबैलाई व्हाइट बनाइदिन्छ क्या यसले, सबैले के देखाइन्छ, व्हाइट। किन 3000 भन्दा माथिको छैन भन्ने उ भयो नि त। 5000 3000 भन्दा माथि छ होइन, 3000 भन्दा माथि पनि छ, 3000 माथिकोलाई सबै व्हाइट देखाउने भयो। हामी त्यसलाई 4000 5000 मा हानु नि त।